गत वर्षदेखि घरेलु तथा साना उद्योग महासंघ बाँकेको सहकार्य र केयर नेपालको आर्थिक सहयोगमा कृषि पथ मोबाइल एप सञ्चालनमा ल्याइएको छ। एप सञ्चालन भएपछि गत वर्ष जस्तै यो वर्ष बाँकेका किसानहरू लकडाउनको खासै मारमा परेका छैनन्। किसानहरूलाई स्थानीय स्तरबाटै एपमा जोड्न सके बिचौलियाको अन्त्य र किसानहरूले घरमै बसेर उत्पादित तरकारी लगायत सामान बिक्री गर्न सक्ने नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेकी अध्यक्ष मधु खड्का बताउँछिन्। गाउँपालिका र नगरपालिकामा रहेका हरेक वडाका कृषक सहकारी तथा कृषि समूहलाई दक्ष बनाउन इन्टरनेट भवन र आवश्यक जनशक्ति पूर्वाधारका लागि 8 लाख, डिजिटल ज्ञान कम भएका विपन्न किसानहरूका लागि हरेक वडामा महिला उद्यमी सहकारी संस्थामा कल सेन्टर सञ्चालनका लागि 3 लाख अनुदान, भूमिहीन कृषकका लागि कम्तीमा 1 वर्षका लागि करार खेती गर्नका लागि 13-15 लाख शत प्रतिशत अनुदान उपलब्ध गराउने लगायत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। यस मोबाइल एप्सले कृषक, व्यापारी र सेवा प्रदायक बीच कृषि सामग्री र कृषि उपजको सहज कारोबार गर्न सहयोग गर्ने, जसका कारणले बजारमा दैनिकी उपभोग्य वस्तुको सहज आपूर्ति हुने र उपभोक्ताले समेत उचित मूल्यमा तरकारी, खाद्यान्न, फलफुल, खाने तेल, दुध तथा मासुजन्य वस्तुहरू खरिद गर्ने अवसर प्राप्त गर्नुको साथै बजारमा उपभोग्य वस्तुहरूको कृत्रिम अभाव र मूल्य वृद्धि समेत नियन्त्रण। ज्ञापन पत्र बुझ्दै डडुवा गाउँपालिकाले 500 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण गर्ने र 600 मेट्रिक टन क्षमता आलु राख्नका लागि कोल्ड स्टोर निर्माण गर्ने डडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताए। त्यो दुईटैले समेटेर हामीले कार्यक्रमहरू ल्याएको छौँ। त्यो कार्यक्रम हाम्रो अहिले के छ भने सिडमा पनि हामीले 500 मेट्रिक टन क्यापासिटी भएको एउटा वेयर हाउस हामीले निर्माण गरिसक्यौँ र सँगसँगै त्यसमा अत्याधुनिक प्रोसेसिङ प्लान्ट ग्रेडिङ मिसिन हामीले भर्खरै 1.5-2 महिना अगाडि चढान दिएको छौँ। अब त्यसमा इन्फ्रास्ट्रक्चरमा केही प्लेटफर्महरू बनाउन बाँकी छ र हाम्रो शुद्ध उद्देश्य के हो भने डुवा गाउँपालिकाभित्र हामीले अहिले बाढी आएको छ मान्यजी, यो हामी त किसानकै छोरा खेती पनि गर्छौँ। त्यस्तै राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले कृषि उत्पादन राम्रो भए पनि बिक्री गर्न नसक्दा बारीमै तरकारी कुहिने समस्या रहेको बताए। उनले कृषि मोबाइल एपको प्रयोगले बजारीकरणमा सहज हुने उल्लेख गरे। राप्ती सुनारी गाउँपालिकालाई जुन चाहिँ कोरोना भाइरसहरूलाई न्यूनीकरण गर्नका निम्ति सामाजिक गाउँपालिकालाई टिममा लगायो, म चाहिँ सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। महासङ्घले ज्ञापन पत्र बुझाएको 7 वटै पालिका कृषि एप तथा कृषिमा लगानी गर्न तयार रहेका छन्। कोरोना महामारीको समयमा घरेलु तथा साना उद्योग महासङ्घले केयर नेपालको आर्थिक सहयोगमा 5 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। कृषि टेलिभिजनका लागि बाँकेको नेपालगञ्जबाट जागेश्वर सिंह थारूको रिपोर्ट।